हेलो नमस्ते, म सुदीप। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आशा सबै सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अनि धेरै पछि म युट्युबतिर फर्किँदैछु। अनि हाम्रो यात्रा चाहिँ आजको यात्रा चाहिँ हुन्छ रामपुर साइडतिर पाल्पा। अनि म चाहिँ पहिलोचोटि जाँदैछु। अनि हाम्रो साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ भने अनि हामी चाहिँ पछाडि छौँ। अनि हामी हाम्रो साथीहरूले हामीलाई यसो अगाडि कुट्दै हुनुहुन्छ है। कहाँ गएर पर्खिनुहुन्छ भने थाहा होइन, तर अगाडि चाहिँ गइसक्नु भयो। हामीभन्दा 2 घन्टा अगाडि गइसक्नु भएको छ। सायद हामीलाई कतै पर्खिनुहुन्छ होला, आशा छ। ल अगाडि गएर भेटौँ है। चलाएर बाटो चाहिँ उकालो उकालो रहेछ, यता देखि हल्का भयो नि। भ्लग चाहिँ गरेको थिएन क्या म यो बाटोमा चाहिँ गइरहेको, फर्स्ट टाइमै भनौँ यो बाटोमा चाहिँ। म चाहिँ मेरो बाइकै फर्स्ट टाइम भन्दा नि हुन्छ यो बाटोतिर। सायद स्कुटीलाई गाह्रो पर्छ हो, उकालो परेपछि गाह्रो छ, गाह्रो छ, गाह्रो छ। फाइनल्ली अहिले हामी जगत भन्दैन, यो ठ्याक्क लगाएर जगत भन्ज्याङ, जगत भन्ज्याङदेखि हामी लेफ्ट साइडतिर यता यता म चापको जाने यता हो। है धन कहाँ यो आयो थाहा छैन, अखेडाएर एकदम अगाडि पुगिसकेको छन्। थाहा छन् भन्ने कुरा थाहै छैन है। अन्नधुन्न हिँड्दै हौ, अब केटाहरूसँग कन्ट्याक्ट पनि छैन। अब अलि अगाडि गएपछि कन्ट्याक्ट हुनु पर्ला, केटाहरूलाई पर्खी भन्नु पर्ला जस्तो छ अलि अगाडि गएपछि। त्यही हो, गाह्रो छ हौ, गाह्रो छ। स्कुटीले गाह्रो गऱ्यो अलि मान्न, गाह्रो गाह्रो मानिरह, त्यसले गर्दा अलि लेट लेट भइरहेको छ। ओएम चाहिँ आगो लगाएर यस्तो बुझाएर सक्छु क्या यार। बप्पाल वाइट कडा रहेछ। ओ नेचर भ्यू कटेज हुने रहेछ यो ठाउँ चाहिँ, के भन्छ थाहा भएन। दामी बनाएर रहेछ त माथि त सिँढी सिँढी सयो। ए दामी सल्लाइ हालिरहेछ यार हाम्रो, दामी दामी दामी। ओइट भ्यू चाहिँ हो पपाल, पपाल रहेछ यार। भोलि ग्राउन्डहरू पनि रहेछ मस्त दामी। ए इन्डर भात हो, त्यस्तै लाग्यो क्या मलाई। के गरेँ भन्ज्याङ यो टक्क लगाएर के गरेँ भन्ज्याङ भन्दो रहेछ यो ठाउँलाई चाहिँ। अब ओह्रालै रहेछ बाटोहरू, कता कतै खाल्दा खुल्दी पनि रहेछ, गाह्रो छ है। पाहाडहरू तर देखेको छैन होला घुप्रोमा खासै, दामी रहेछ पाहाडहरू चाहिँ बाटो बाटोमा। हाम्रो तलै पुग्नु छ यार हामीलाई, केटाहरू चाहिँ चापकोट पुगिसक्यो अरे। हामी त अझ आधा बाटो हिँड्दैछ चापकोट पुग्न त यार। हाम्रो त अझ आधी घन्टा 1 घन्टा लाग्छ होला यार। केटाहरू चाहिँ चापकोट पुगेर वेट गरेर खान रे हामीलाई। बाटो चाहिँ घुम्ती घुम्ती छ, गाह्रो छ। ओ ए घुम्ती चाहिँ खत्रै हो सही हो। छिटो फर्कियो भने हानेर जानुपर्छ यो साइडमा, यो जङ्गलमा। जस दामी लागेको ठाउँहरू छ, नेक्स्ट टाइम पनि आउनु पर्ला सबै ठाउँहरू। ओह्रालो रहेछ गाह्रो छ हौ, गाह्रो छ। केटाहरू अगाडि देखिसक्यो है, त्यो चापकोट अगाडि देखिसकेको रहेछ चापकोट चाहिँ। केटाहरू चाहिँ त्यो अन्त अगाडि अगाडि गण्डकी साइडतिर गरेको छ भने रामपुर जाने पुलमा। अब हाम्रो त थाहा छैन, भाइले चाहिँ थाहा होला हल्का हल्की त्यही तरिकाले जाने हो। चापकोट ड्रोन साथीहरूले दामी रहेछ नि है जङ्गलमा है, सर र बाइकको हिँड्नलाई हेरेँ।
यता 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 सङ्गम यता किसान भन्दो रहेछ पाल्पा जाने त्यता आइसकेर चापकोट जाने यता यता नयाँ पुल सोध्ने र अन्डे यता भएको नयाँ पुल कता हो र अँ पक्कि नै हो ए हस् हुन्छ हुन्छ अन्डे भाइ त्यो नयाँ पुल भएको कहाँनिर हो यहाँ अगाडि भएर यतातिर पछिमा त धन्यवाद भाइ यहाँबाट भने हेर होइन हो र पिच पिचै पिच जानु भन्थ्यो त अङ्कल नयाँ पुल जाने बात त यही हो हस्
Thank you.
नगरपालिका छ पाल्पामा आइएको छ है गाइस। तक्क लगाएर भित्र चाहिँ यस्तो रहेछ, तक्क लगाएर सर र ठाउँ चाहिँ हाम्रो गाइजर यता, अनि खास जाने चाहिँ यता भएर रहेछ। पानी रहेन छ ओए, पानी चाहिँ रहेन खाया। ताल पोखरा, फाइनल्ली ताल पोखरा यही हो। पानी रहेनछ, गाह्रो छ यार। झर्ना हेर्न ग, झर्नामा पानी छैन। पोखरी हेर्न है, पोखरीमा पानी छैन, गाह्रो छ यार। के छ त लास्ट गाह्रो छ यार, पसिना मात्रै, पसिना मात्र छ है। बरु सबैको पसिना जम्मा गरे पनि अहिलेसम्म फुल भइसक्यो होला पोखरी है, गाह्रो छ लास्ट यार। कस्तो लाग्यो? एकदम थकै लाग्छ मलाई आज। हो र, पहिले चाहिँ त्यही कलसवारीमा चढेको गाह्रो भयो आज त। के घर खुल्ला भएर यो पनि ठिक छ नि त। लास्ट गर्नु भएर अहिले चाहिँ हामी पोखर जुस खान आएको खास्तै भयो ब्रो। गर्नु गर्दै चाहिँ लास्टै गर्यो, लास्टै हो हालेर के भन्छ त्यही गरेर राख्दैछ है केटा चाहिँ। यहाँ फोटो खिच्दैछ नि केटाहरूसँग। म चाहिँ यहाँ पानी लिन आएको, हामी चाहिँ पानी लिन आएको बाद चाहिँ जस खाइदिएर है केटा चाहिँ। त्यो भएर कस्तो अचार त खाइदिनु त एकचोटि। कस्तो ताल पोखराको पाल्पा खानु भयो? हाम्रो ड्रोन सर भइरह, हाम्रो थापा सरले त्यसो आफ्नो